दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम हाम्रो दृष्टिमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो दृष्टि हामीले नेपाल नेत्र ज्योति संघ रूपन्देही लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्र श्री रण अम्बिका शाह आँखा अस्पताल भैरहवा र भैरहवा सञ्चार गृहको सहकार्यमा हामीले उत्पादन गर्ने गर्छौं। यो कार्यक्रम यहाँहरूले भैरहवा टेलिभिजनमा हरेक शनिबार साँझ 8 बजेदेखि 8:30 बजेसम्म हेर्दै आइरहनु भएको छ भने कार्यक्रमको पुनः प्रसारण अन्य समयमा पनि यहाँहरूले बिटिभी मार्फत हेर्न सक्नुहुनेछ। दर्शक तथा श्रोता, यस कार्यक्रममा हामीले रण अम्बिका शाह आँखा अस्पताल जो आँखाको स्वास्थ्यमा अहिले देशकै नमुनाको रूपमा चाहिँ आफ्नो नाम परिचित गरेको छ अथवा आफ्नो नाम स्थापित गरेको छ, यसको पृष्ठभूमिमा रहेर हामीले कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल नेत्र ज्योति संघ प्रदेश नम्बर 5 का सचिव एवं लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्र श्री रण अम्बिका शाह आँखा अस्पताल व्यवस्थापन समितिका सदस्य बहुआयामिक व्यक्तित्व राजेन्द्र प्रसाद पन्थी। यहाँलाई स्वागत छ कार्यक्रममा। राजेन्द्र चाहिँ के गरिरहनु भएको छ आजकल? लकडाउन छ, घरमै बस्ने, किताब अध्ययन गर्ने, हजुर, अनि करेसाबारी सरसफाइ त्यति मात्रै काम भएको छ। कहिले काहीँ अस्पतालको काम पर्छ, अस्पतालमा पनि हामीहरू बेला बखत मिटिङ गर्ने, आइपरेका समस्यालाई समाधान गर्ने त्यही गरिरहेका छौँ। हजुर, हुन त यहाँको धेरै परिचय छन्। म आज एकदमै यहाँको यो नेपाल नेत्र ज्योति संघ र आँखा अस्पतालको विषयमै केन्द्रित रहेर कुराकानी गर्नेछु। नेपाल नेत्र ज्योति संघ, यसको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न। 2035 सालमा नेपालमा आँखा रोग सम्बन्धी यसलाई संस्थागत गरेर जाने भनेर केन्द्रमा स्थापित भयो नेपाल नेत्र ज्योति संघ र त्यसैको सिलसिलामा रूपन्देही जिल्लामा 2038 सालमा भैरवा भीमस्थलबाट आँखा रोगका बिरामीहरूलाई सेवा गर्ने उद्देश्यले भैरवाका अगुवा हरूको पहलमा यो आँखा अस्पताल सुरु भएको हो, जसमा नथुमल अग्रवाल हुनुहुन्थ्यो। अहिले धेरै उहाँहरू बितेर गइसक्नु भएको छ। कमलराज जोशी, सागर प्रसाद राणा लगायतको एउटा टिमले यसलाई चाहिँ 2038 सालमा स्थापित गरे हो र खास गरेर नेपाल नेत्र ज्योति संघ 2040 सालमा रूपन्देही शाखामा यसको स्थापना भएको हो। र पछि यही नेत्र ज्योति संघ नेपाल नेत्र ज्योति संघको शाखाको रूपमा रूपन्देहीमा विकास भएर अहिले यो लगभग 43 जिल्लामा यसको शाखाहरू गठन भएका छन् र बाँकी चाहिँ गठन गर्ने प्रक्रियामा छन्। र रूपन्देही शाखाले लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान, रण अम्बिका शाह आँखा अस्पताल लगायत अन्य पिसिसीहरूको पनि यसले सञ्चालन गर्दै आएको छ र यसले थुप्रै आँखा रोगीहरूलाई सेवा गर्ने, सामाजिक क्षेत्रमा काम लगाउने, यसका चाहिँ के भन्दाखेरि हामीले यो सामाजिक कार्यकर्ता भन्छौँ हामी। र रूपन्देही शाखामा अहिले लगभग 150 सामाजिक कार्यकर्ता नेपाल नेत्र संघमा आबद्ध भएर काम गरिराख्नु भएको छ र यसको उद्देश्य भनेको आँखा रोग सम्बन्धी र पछि गएर हामीले केन्द्रीय महाधिवेशनमा आँखा र कानको सँगसँगै यसको सम्बन्ध भएको हुनाले कानलाई पनि यसले ध्यान दिनुपर्छ भनेर अहिले विराटनगरबाट कान शुभारम्भ भएको छ। हामी कहाँ चाहिँ प्रारम्भिक चरणको चाहिँ आँखा कान चाहिँ जाँच हुन्छ र त्यसपछि अब हामीले त्यसको लागि पनि डाक्टरहरूको हामीले खोजी कार्य गरेका छौँ। यसको सामान्य चिनारी यही नै हो। हजुर, जस्तो नेपाल नेत्र ज्योति संघ स्थापना गर्दादेखि नै यहाँहरूले आँखाकै क्षेत्रमा हामीले केही काम गर्छौँ भनेर यो स्थापना भयो कि नेपाल नेत्र ज्योति संघ स्थापना भयो, अन्य कार्यक्रम गर्दाखेरि यसको चाहिँ उद्देश्य आँखाको स्वास्थ्यतिर आयो, के हो यो? यसको उद्देश्य नै आँखा रोगीहरूको सेवा गर्ने उद्देश्यले नेपाल नेत्र ज्योति संघको नामाकरण भएको। हजुर, अब नेपाल नेत्र ज्योति संघ अन्तर्गतै रहेर अहिले लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान र पछिल्लो समयमा अनुसन्धान केन्द्रको रूपमा पनि यहाँहरूले चाहिँ भैरवा आँखा अस्पताल भनेर हामीले सामान्य भाषामा बुझ्ने गर्छौँ, यहाँ चाहिँ अनुसन्धान केन्द्रको रूपमा पनि यहाँहरूले विकास गर्दै हुनुहुन्छ। के छ यहाँहरूको अहिलेको अवस्था र भावी योजना? हामीले 2060 सालदेखि एकाडेमिक लाइनमा यो अस्पताललाई अगाडि बढाउने उद्देश्यले हामीले यहाँ चाहिँ पहिला नेत्र सहायक, त्यसलाई ओए भनिन्छ, र पछि त्यसलाई एमडीमा डाक्टरहरू एमबीबीएस गरेर आइसकेपछि आँखा रोगका विशेषज्ञहरू उत्पादन गर्नको लागि हामीले न्याम्स
सँग सम्झौता गरेर अहिले चाहिँ के भन्दाखेरि हामीले नेत्र विशेषज्ञहरू पनि हामी उत्पादन गर्छौँ। अब अहिले हामी कहाँ लगभग यो चरणमा 15-16 जना हुनुहुन्छ। यो हामीले यो नेत्र विशेषज्ञहरू अध्ययन गर्दै हुनुहुन्छ र त्यसपछि हामीले 2 वर्ष अगाडि बी अपटनको क्लास हामीले सञ्चालन गरेका छौँ र बी अपटन क्लासमा टोटल नेपालभरि नेत्रज्योति सङ्घलाई 40वटा कोटा तोकेको छ। यसले 8वटा पाउँछ र टिचिङमा 6वटा हुन्थे। अब अहिले चाहिँ 8-8 गरेर 5वटा अस्पताल विराटनगर, यो लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान, नेपाल आँखा अस्पताल काठमाडौँ, अनि तिलगङ्गा लगायतको चाहिँ के भन्दाखेरि 8×40 र सुरुको 6 महिना टोटल 40 जना चाहिँ अध्ययन गराउने काम, बेसिस कोर्सहरू अध्ययन गराउने काम लुम्बिनी नेत्र विज्ञान अध्ययनले गर्छ। यस्तो सँगसँगै अहिले हामीले एम अप्टम हामीले के नेत्र सहायक पनि हामीले उत्पादन गर्छौँ, नेत्र विशेषज्ञ उत्पादन गर्छौँ, बी अप्टम पनि हामीले उत्पादन गर्छौँ भने अब एम अप्टम भइसकेपछि आँखा रोग सम्बन्धी विशेषज्ञहरू उत्पादन गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र हाम्रो उद्देश्य भनेको अब गुणस्तरीय सेवा प्रदान गर्नका लागि हाम्रा डाक्टर साहबहरू, हाम्रा प्राविधिकहरूलाई विभिन्न तालिमहरू दिने, विभिन्न सेक्टरमा पठाउने, उहाँहरूबाट चाहिँ तालिम लिएर आइसकेपछि यहाँ पनि आन्तरिक रूपमा अन्य कर्मचारीहरूलाई, अन्य स्टाफहरूलाई चाहिँ तालिम दिने काम अहिले हामीले गरिरहेका छौँ र यसलाई चाहिँ अहिले विश्व WHO ले पनि आँखा रोगका सम्बन्धमा नेपालको मोडललाई उसले अपनाएको छ। यो हामीले भन्नुभन्दा पनि WHO को यो आँखा रोग सम्बन्धी सेक्टर हेर्ने जुन विभाग छ उसले चाहिँ के भन्दा नेपाल लेजिस्लेचरले जुन मोडलमा काम गरिरहेको छ त्यो मोडल अन्य देशहरूमा पनि लागू गर्नको लागि उसले त्यो खालको कार्यक्रम तर्जुमा गरेको कुरा हामीले चाहिँ के भन्दा प्राप्त गरेका छौँ र अन्य देशहरूमा भन्दा नेपालमा यो साह्रै प्रभावकारी छ। किन छ भन्दाखेरि सोसल वर्करहरू यसका प्रतिबद्ध छन्। सोसल वर्करहरू प्रतिबद्ध भएर लागेको हुनाले यो मोडललाई अहिले विश्वमा चाहिँ के भन्दा WHO को आँखा रोग सम्बन्धी हेर्ने विभागले यसलाई चाहिँ अगाडि बढाएको छ। भनेको त्यही पढाइ हुन्छ, त्यहाँबाट उत्पादन गरेका विशेषज्ञहरूले सेवा दिनुहुन्छ। यस, दिनुहुन्छ, अन्य क्षेत्रमा पनि जानुहुन्छ। हामीले उत्पादन गरेका डाक्टर साहबहरू विदेशमा पनि जानुभएको छ। ए हजुर, हामीले उत्पादन गरेका अन्य चाहिँ के भन्दाखेरि के अरे आँखा रोग सम्बन्धी त्यस्ता विशेषज्ञहरू बाहिर जानुभएको छ। अनि बी अप्टनहरू चाहिँ हामीले भर्खर उत्पादन गरेका छन्। नेत्र सहायकहरू बाहिर हुनुहुन्छ। हामी कहाँ नेपालको कानुनले यदि दिनियो भने हामी कहाँ बर्माबाट माग भइरहेको छ, साउदी अरबबाट माग भइरहेको छ, तर हाम्रो नेपालको कानुनले त्यसलाई चाहिँ दिँदैन। त्यसकारण हामी नेपाल सरकारले यदि स्वीकृति दिन्छ भने हामी बर्मामा पनि गरेर हामी काम गर्न सक्छौँ, साउदी अरबमा पनि काम गर्न सक्छौँ, तर त्यो अवस्था छैन। तर हाम्रो जुन मोडल छ यो मोडललाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्न सफल भएका छौँ। हजुर, जस्तो यहाँले अध्ययन गर्ने विद्यार्थीहरू स्वदेशी मात्रै हुनुहुन्छ कि अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि हुनुहुन्छ? नेत्र विशेषज्ञ जुन चाहिँ हामी कहाँ रेसिडेन्ट भन्छौँ, एमडी गर्न आउने जो हुनुहुन्छ, हामी कहाँ चाहिँ चाइनाका पनि हुनुहुन्छ, हामी कहाँ इस्ट टिमोरका पनि हुनुहुन्छ, होइन, साउथ अफ्रिका पनि हुनुहुन्छ, अस्ट्रेलियाका पनि हुनुहुन्छ, नेपालका त हुनुहुन्छ र हामीलाई चाहिँ किन नेम्सले कोटा दिनियो। त्यो कोटा अन्तर्गत हामीले वर्षमा 5वटा पाउँछौँ। 5वटा पनि हामी कहाँ चाहिँ किन प्रोफेसरको आधारमा र हाम्रो क्षमताको आधारमा दिन्छौँ। त्यो सब त्यसको आधारमा विदेशी चाहिँ के भन्दाखेरि विद्यार्थीहरू पनि हामी कहाँ अध्ययन गर्नुहुन्छ र हामी त्योभन्दा तल चाहिँ हामीले स्वदेशीलाई मात्रै लिन्छौँ। बी अप्टममा, नेत्र सहायकमा, होइन, यसमा चाहिँ हामीले चाहिँ स्वदेशीलाई लिन्छौँ र हामी कहाँ फेलोसिप पनि हुन्छ। प्रायः जसो चाहिँ बाहिरबाट चाहिँ अमेरिकाबाट, क्यानाडाबाट, जापानबाट, चाइनाबाट, हरेक सेक्टरबाट आउने फेलोसिप गर्न पनि यहाँ डाक्टर साहबहरू आउनुहुन्छ। हजुर, यहाँ त नेत्रज्योति सङ्घमा अथवा आँखा अस्पतालमा धेरै लामो समय आबद्ध हुनुभयो। यो लामो इतिहास बोकेको संस्था, यहाँ करिब 10-11 वर्षै यहाँ चाहिँ आबद्ध हुनुहुन्छ। के छ पहिलाको अवस्था, यसप्रतिको लगाव, विद्यार्थीहरूको चाहना अथवा आँखाको सेवा लिने सेवाग्राहीहरूको भाव, विगतको अवस्था र अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ? समय परिस्थितिले मान्छेमा स्वास्थ्य क्षेत्रमा जनतामा जागृत भएको चेतना स्तरले हिजो अपरेसन गर्दा परालमा सुताउने बिरामीहरू त्यो समय र अहिलेको समयमा धेरै अन्तर आएको छ। त्यसकारण हामीले गुणस्तरीयतातर्फ जानुपर्छ। त्यसकारण चाहिँ के भन्दाखेरि हामी
विशेषज्ञहरूलाई नै यसलाई चाहिँ सर्वे विशेषज्ञहरू नै बनाउनु पर्छ भन्ने उद्देश्यले हामीले यी क्लासहरू हामीले सञ्चालन गरेका हौँ भने अहिले अब हामी गुणस्तरीयमा जाने कुरालाई हामीले एकदम योजनाका साथ अगाडि बढ्दैछौँ, तर हामी कहाँ स्रोत साधन कम छ। एउटा इक्विपमेन्ट्स हामीले खरिद गऱ्यौँ भने सामान्य पनि अन्य चाहिँ के भन्दा हस्पिटलको भन्दा यसको अलिकति भिन्न छ। हामी कहाँ एउटा के भन्दाखेरि डाक्टर साहबलाई ल्याएर राख्नु पऱ्यो भने 50-60 लाखको सामान नभइकन उहाँले कामै गर्न अगाडि सक्नुहुन्न र अन्य फिजिसियन डाक्टर साहबहरू एउटा आलाएर एउटा केही भयो उहाँलाई पुग्छ। तर हामी कहाँ यो छुट्टै खालको भएको हुनाले हामीले गुणस्तरीय दिनको लागि हामीले कहिले चाहिँ के भन्दा इन्स्टलमेन्टमा हामीले मेसिनहरू किनेका छौँ र एउटा मेसिन अब 7-8 करोड पर्छ। हामीसँग त्यो स्रोत साधन कम छ। दाताहरू पनि अहिले पहिला जस्तो हामी कहाँ आउँदैनन्। उनीहरूले तिम्रो आफ्नो भूमिबाट आफै त्यसलाई चाहिँ सिर्जना गरेर आफै सञ्चालन गरेर भनिराखेका छन्। विगतमा उनीहरूले स्थापित गरे, केही प्रोटेक्सन गरे, केही सहयोग गरे, ती धन्यवादका पात्र छन्। अब हामीले सधैँभरि तपाईँहरूलाई हेर्न सक्दैनौँ है, हामी अन्य मुलुकमा पनि जानुपर्छ भनेर हाम्रा विदेशी जुन जाति निकायहरू हुन्थ्यो उहाँहरूले हामीलाई भनिसक्नु भएको छ। त्यसकारण अहिले हामीले के गरेका छौँ, त्यो गुणस्तरीय सेवा प्रदान गर्नका लागि हामीले भौतिक पूर्वाधारदेखि लिएर मेसिनहरूको लागि नेपाल सरकारसँग गुहारमा आएका छौँ, सामाजिक संस्थासँग गुहारमा आएका छौँ। यसरी हामी अगाडि बढ्न खोजिरहेका छौँ। सरी, त्यो बाहेक जुनसुकै प्रोजेक्ट होइन, जुनसुकै कार्यक्रम भए पनि दिगोपना दिनको लागि आत्मनिर्भरता त एकदमै आवश्यक छ होइन। जनतालाई आत्मनिर्भर बनाउनको लागि आर्थिक रूपमा हुन त थुप्रै चुनौती होलान्, तर आर्थिक भनेको एकदमै ठुलो चुनौती हो। संस्था सञ्चालन गर्नको लागि, चुस्त बनाउनको लागि आफै आत्मनिर्भर बन्ने खालका त्यस्ता कार्यक्रमहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ कि छैन? अब यो अस्पताल हो, हामीले स्थानीय सरकारसँग पनि सहकार्य गरेर जाने कुरामा कार्यक्रम भएछ। हामीलाई अनुदान दिनुहोस् हामी भन्दैनौँ, कार्यक्रम खरिद गरिदिनुहोस्। हाम्रो अनुरोध नेपाल सरकारसँग त्यही नै हो, कार्यक्रम खरिद गरिदिनुहोस्। प्रदेश सरकारसँग त्यही अनुरोध छ, स्थानीय सरकार त्यही अनुरोध छ। हामीलाई पैसा चाहिएन, कार्यक्रम मात्रै खरिद गरिदिनुहोस्। हामीले तपाईँका जनतालाई सेवा गर्न चाहन्छौँ सस्तो र सुलभ ढङ्गले, र तपाईँका जनतालाई हामीले क्याम्प राखेर त्यहाँ जाँच गर्छौँ, तर ल्याउने र ल्याउने सेवा चाहिँ हामी प्रदान गर्छौँ। त्यसको न्यूनतम शुल्क तपाईँले बिहोर्नुहोस्, त्यसको केही शुल्क हामीले पनि बिहोर्छौँ। हाम्रो एउटा मोतियाबिन्दुको अपरेसन गर्दा 8,000 रुपियाँ लाग्छ। हामीले स्थानीय सरकारसँग हामीले के भने त्यसको 60% तपाईँले दिनुहोस्, 40% हामीले बिहोर्छौँ। त्यो भनेको 40% हामीले लाग्ने कस्टमा अथवा त्यो कतिबाट जुगाड गरेर राखेको पैसालाई हामीले त्यस्ता गर्छौँ, र जुन 60% छ त्यो हाम्रो लागत हो। त्यसले हामीले अर्कोलाई सेवा पुर्याउँछौँ, र हामीले यहाँ मात्रै सेवा गर्दैनौँ। हामीसँग केही बचत रह्यो भने हामी त प्युठानसम्म पुग्छौँ, भागुङसम्म पुग्छौँ, गुल्मी, हरखाँची, पाल्पा अहिले पनि हाम्रो एलियाले हेर्छ। हामीले 7वटा जिल्ला त यही लुम्बिनी, रणम्बिका अस्पतालले नै हेर्छ। यसैले नै त्यहाँ चाहिँ कि डक्टरलाई पठाउनुदेखि लिएर अन्य व्यवस्थापन गर्ने काम यसैले गर्छ। त्यसबाट हरेक स्थानीय सरकारले हामीले यही सहयोग गर्नुहोस्। हामी कहाँ स्रोत साधन कम छ, त्यसको लागि हामीले प्लानिङ भनेको त हामीसँग अन्य कार्यक्रम गरेर हामीले पाउँदैनौँ। हामी जतिसक्दो बिरामीहरूलाई सेवा गर्ने, गुणस्तरीय सेवा प्रदान गर्ने, सस्तोमा गर्ने, र त्यसमा के थोरै बचत रह्यो भने हामीले पहाडी इलाका, पहाडी क्षेत्रतिर जाने र अन्य भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुरा हो। अहिले हामीले 2टा प्रोजेक्ट तयार गरेका छौँ। सेवामूलक मा नै यहाँहरू केन्द्रित हुनुहुन्छ? हामी सेवामूलकमै हाम्रो उद्देश्य नै, हाम्रो संस्थाको उद्देश्य नै सेवामूलक हो, र हाम्रो नाफामूलक होइन। जति बचत हुन्छ त्यसलाई सेवामै हामी लगानी गर्ने। हामीले भौतिक पूर्वाधार गर्नका लागि हामीले त्यही बचतबाट गर्ने हो। हामीले इक्विपमेन्ट्स पनि बचतबाट गर्ने हो। हाम्रा दाता निकायहरूले हामीलाई चाहिँ अबले चाहिँ तपाईँ हामी सक्दैनौँ भनिसक्नु भयो। त्यस कारण चाहिँ हामीले नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारसँग हातेमालो गरेर अगाडि बढ्न खोजिरहेका छौँ। हिजो मात्रै हामीले मुख्यमन्त्रीजीलाई भेटेर आयौँ र एउटा प्रोजेक्ट उहाँसँग पेस गरेका छौँ। उहाँले चाहिँ आश्वासन दिनुभएको छ, तर यो कोरोना भाइरसको कारणले गर्दाखेरि केही न केही त हुन्छ, तर त्यति चाहिँ ठुलो आशा नगर्नलाई भनेर एउटा प्रोजेक्ट हामी त्यो बेसिरहेका छौँ। हजुर, एउटा प्रोजेक्टको बारेमा हामीले अहिलेको 3 नम्बर क्षेत्रको माननीय अहिले मन्त्री हुनुहुन्छ, उहाँसँग हामीले विगतमै कुराकानी गरेका थियौँ, र उहाँले प्रोजेक्ट पेस गर्नुहोस्, मैले नेपाल सरकारसँग वा कुनै जाति निकायसँग मैले सहयोग गर्छु भन्नुहुन्छ, तर उहाँसँग भेट गर्न पाइएको छैन कोरोना भाइरसले गर्दाखेरि। हामी यसरी सञ्चालन गर्ने हो अस्पतालहरू।
हजुर हजुर आर्थिकमा चुनौती भए जस्तै मानव संसाधन जो चाहिँ अब भैरवा क्षेत्रमा अन्य सेक्टरलाई हेर्ने हो भने विशेषज्ञहरू चाहिँ त्यति बस्न नरुचाउने अथवा राजधानी केन्द्रित हुने अन्य सुविधा सम्पन्न ठाउँमा जान खोज्ने त्यो प्रवृत्ति छ। यहाँहरूलाई चाहिँ मानव संसाधनको चुनौती छ कि छैन? हामी कहाँ फेरि अन्य हस्पिटलभन्दा हामी कहाँ फेरि आउने डाक्टर साहबहरू आउने चाहना र हामीले थ्याक्नै नसक्ने अवस्थामा त्यस्ता चाहिँ चाहनाहरू हामी कहाँ त्यस्ता निवेदनहरू आउँछन्। हामीले सुविधा राम्रो दिएका छौँ। हामीले कुनै पनि कर्मचारीलाई तलमाथि गरेका छौँ, सुविधा राम्रो दिएका छौँ र बाहिर प्र्याक्टिस गर्न पाउनुहुन्न र प्र्याक्टिस गर्न नपाए त्यसलाई हामीले चाहिँ सुविधा उहाँहरूलाई उहाँ चल्ने सुविधा उहाँले खोजेअनुसार प्राप्त त छैन, तर उहाँको जीविकोपार्जन गर्ने सुविधाहरू हामी प्रदान गरेका छौँ। त्यस कारण यहाँ आउनको लागि डक्टरहरू हुन्, नेत्र सहायकहरू हुन्, बी अपरेटरहरू हुन्, कुनै पनि व्यक्ति हामीले सामान्य एउटा नेत्र सहायकको 4 जनाको हामीले एउटा विज्ञापन आह्वान गर्दाखेरि पहिला परेन, अहिलेको समयमा हामी कहाँ 94 जना पर्यो। भनेको इच्छा शक्ति भएका दक्ष जनशक्ति अहिले हुनुहुन्छ। दक्षहरू त्यसरी चाहिँ यहाँ आउन चाहनुहुन्छ। त्यसकारण अरूको भन्दा हामी कहाँ विपरीत छ। हामी कहाँ आउन चाहनुहुन्छ, अरू चाहिँ के भन्दाखेरि डाक्टर साहबहरू फेरि काठमाडौँ जान चाहनुहुन्छ। यो अलिकति हामी कहाँ र अन्य हस्पिटलहरूको बारेमा अलिकति फरक चाहिँ छ र त्यसलाई हामीले चाहिँ सुविधा मात्रै होइन, हामीले उहाँहरूको लागि पनि त्यो खालको स्कुलिङ हामी गर्छौँ। हजुर। र डाक्टर साहबहरू यहाँ चाहिँ आएर त्यत्तिकै आउने होइन, हाम्रो त्यहाँ आँखा सेक्टरको डाक्टर साहबहरूलाई हामीले केही समयको लागि जस्तो पाल्पा, गुल्मी, अर्घाखाँची, किशननगर, परासी हामी पठाउँछौँ नि। त्यसपछि आइसकेपछि उहाँको इच्छा अनुसार कुन विषयमा उहाँले फेलोसिप गर्न चाहने हो फेरि हामीले 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षको लागि हामी आफै इन्ट्रेस्ट लिएर उहाँलाई फेलोसिप गर्नको लागि मदुरै जानुपर्ने हो कि जापान जानुपर्ने हो कि अमेरिका जानुपर्ने हो कि अथवा यहीँ हुने हो कि अथवा कहाँ हुने हो, त्यो सुविधा चाहिँ अस्पतालले दिन्छ। त्यसले गर्दा डाक्टर साहबहरू आउन चाहनुहुन्छ। हामी कहाँ त्यस्तो क्राइसिस छैन, तर डाक्टर साहबहरूको कर्मचारीहरूको भावना अनुसार हामीले अझै सम्बोधन गर्न सकेका छैनौँ कि भने हामीलाई लाग्छ। किन हामीसँग स्रोत साधन कम भएको हुनाले हामीले पर्याप्त मात्रामा उहाँलाई सुविधा दिने हो भने उहाँ 24 घन्टा पनि खट्न तयार हुनुहुन्छ। हजुर, भनिन्छ नि प्रविधिको विकास जति हुँदै गयो होइन, रोगहरू पनि नयाँ नयाँ थपिँदै जान्छन्। सायद आँखाको क्षेत्रमा पनि पहिलाभन्दा नयाँ किसिमका रोगहरू पनि देखिने क्रममै छन् र प्रविधिको विकास पनि भइरहेको छ। यस्तो अवस्थामा यहाँहरूले यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? यो राम्रो प्रश्न राख्नुभयो। सुरुमा मोतियाबिन्दुबाट सुरु भएको यो अस्पताल हो 2038 सालमा र अहिले लगभग 14 विधामा यसले अपरेसन गर्छ र हामी कहाँ 14 विधाका विशेषज्ञहरू डाक्टर साहबहरू हामी कहाँ उपलब्ध हुनुहुन्छ। महाकालीदेखि लिएर बाग्लुङ, यो अब गण्डकी अब देखि यो सेक्टरको मान्छे रिफर गरेर आउने यही हो। मोतियाबिन्दुको अपरेसन हुन्छ अन्त पनि, तर त्यो विधादेखि बाहेकको सम्पूर्ण अपरेसनहरू, सम्पूर्ण रोगको निदान गर्ने अस्पतालको रूपमा यसलाई विकास गरेर अगाडि जाने कुरामा हामीले त्यो प्लानिङ गरेर अगाडि बढिरहेका छौँ र 5 नम्बर प्रदेशको एउटा यो केन्द्रको भागमा राख्ने र यसलाई एउटा दक्षिण एसियाको नमुनाको रूपमा विकास गरेर जाने कुरामा हामीले नेपाल सरकारसँग पनि कुराकानी गरेका छौँ, प्रदेश सरकारसँग कुराकानी गरेका छौँ। प्रदेश सरकारले यसलाई कुन रूपमा अगाडि बढाउनु पर्दछ त्यसको लागि चाहिँ प्रोजेक्ट पेस गर्नुहोस् भनेको हामी प्रोजेक्ट पेस गरे हो होइन। किन आँखा क्षेत्रमा विगतमा नेपाल सरकारले पनि बुझ्न नसकेको र हामीले पनि बुझाउन नसकेको र अहिले केही चाहिँ नेपाल सरकारका हिजोका चाहिँ त्यस्ता व्यक्तित्वहरू हाम्रो नेतृत्व सङ्घको आजीवन सदस्य केन्द्रीय तहमा आइसकेपछि यी आँखा रोग भनेको त बहुत संवेदनशील रहेछ, यो बन्द भयो भने त हामी संसार केही पनि देख्दैनौँ। त्यस कारण चाहिँ यसलाई चाहिँ सरकारले चाहिँ प्रोटेक्सन गर्नुपर्छ भनेर केही मात्रामा विगत केही वर्षदेखि बल्ल सहयोगको रूपमा केन्द्रीय सरकारले केही दिन्छ पहाडी इलाकाहरूमा, तर तराईलाई दिँदैन र हामीले आशा पनि गर्दैनौँ। हामीलाई भौतिक पूर्वाधारको लागि मात्रै तपाईँले सहयोग गर्नुहोस्, हातेमालो गर्नुहोस् भनेका छौँ र हाम्रो खास गरेर यसलाई चाहिँ हामीले एउटा रिसर्चको रूपमा लानको लागि जति यहाँ बिरामीहरू आउँछन्, जति प्रकारका रोगका बिरामी आउँछन् ती अन्य ठाउँमा पाइँदैन। त्यसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यसलाई केन्द्रको रूपमा यसलाई अगाडि बढाउनको लागि विशेष पहल चाहिँ भइरहेको छ र यो खास गरी अहिले नयाँ नयाँ प्रविधि आएको छ, नयाँ नयाँ रोगहरू पनि आइरहेका छन्। त्यसलाई कसरी निवारण गर्ने भन्ने कुरामा हाम्रा डाक्टर साहबहरू घोत्तिराख्नुहुन्छ।
रिसर्च गरिराख्नु भएको छ र यहीँ रिसर्च गर्दा गर्दै कति प्रोफेसर भइसक्नुभयो, कतिपय यहाँबाट चाहिँ बाहिर फेरि विदेशतिर चाहिँ गइसक्नुभयो र यसले चाहिँ उत्पादन गर्ने डाक्टर साहबहरू, यसले चाहिँ उत्पादन गर्ने विशेषज्ञहरू हाम्रो मुलुकको मात्रै नभएर बाहिर पनि जानुभएको छ। यसले सेवा राम्रोसँग दिने कुरामा हामी प्रतिबद्ध भएर लागेका छौँ। हामीले कुनै पनि समय भन्दैनौँ। अस्पताललाई अप्ठ्यारो परेको बेलामा हामी जति बेला पनि हामी सबै जुड्छौँ र त्यो समस्या समाधान गर्नेतिर लाग्छौँ हामी। हजुर, अब अस्पतालमा बिरामीको चाप हेर्दाखेरि नेपालका विभिन्न ठाउँबाट त आउँछन् नै बिरामीहरू र छिमेकी देश भारतका विभिन्न जिल्लाबाट पनि ठुलो सङ्ख्यामा चाहिँ यहाँ सेवा लिन आएको हामीले देखेका छौँ। के भन्नुहुन्छ? अब यसलाई हाम्रो उद्देश्य भनेको सेवा गर्ने हो। हामीले सेवा गर्ने उद्देश्यले यो अस्पताल हामीले स्थापना गरिसकेपछि हाम्रो अस्पतालमा छिमेक देश मात्रै होइन, साउथ अफ्रिकाबाट पनि आउनुहुन्छ, मतलब सेवा लिन आउनुहुन्छ। सेवा लिन आउनुहुन्छ। हामीले खुसीका साथ सेवा दिएका छौँ र क्यानाडाबाट आउनुहुन्छ, अब यहीँ अब बर्माबाट आउनुहुन्छ, चाइनाबाट आउनु भएको छ। हामी फेरि चाइना पनि जान्छौँ, त्यहाँको सरकार बोलाइ हाम्रो टिमै डाक्टर साहबहरूको टिमै जान्छ 15 दिन 1 महिनाको लागि त्यहाँ गएर सेवा गर्छ। त्यस कारण हामीले जुन हामी यतिमा खुसी छौँ कि अझै पर्याप्त मात्रामा हामीले सेवा पुर्याउन सकेनौँ कि भन्ने हामीलाई लाग्छ। त्यसको बारेमा हामीले मसिनो गरी समीक्षा पनि गर्छौँ, योजना पनि बनाउँछौँ र हामी कहाँ पर्याप्त मात्रामा सरदर दिनको 800 ओपिडी हुन्छ। सिजनमा 2025 3000 बिरामी पनि आउनुहुन्छ। हामी कहाँ दिनमा 400, सिजनमा 400 500 अपरेसन पनि हुन्छ। त्यसले गर्दा पर्याप्त मात्रामा हामीले डाक्टर साहबहरूको व्यवस्था गरेका छौँ। हामी कहाँ विभिन्न विधा गरेर र हाम्रो सेरोपेरोग सहितको 27 जना डाक्टर साहबहरू हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ। हामीले आवश्यक पर्दा ती हामीले जहाँ पठाएका छौँ उहाँलाई यहाँ झिकाउँछौँ र त्यसको व्यवस्थापन गर्नको लागि हामीले विभिन्न सेक्टरका कर्मचारीहरूलाई हामीले कहिलेकाहीँ चाहिँ पार्ट टाइमको लागि पनि हामीले लिने गरेका छौँ र हाम्रो चाहिँ लगभग 200 कर्मचारी यहाँ छन् र त्योदेखि बाहेक पनि हामीले फेरि 10-20 जना हाम्रा चाहिँ के भन्दाखेरि साग स्तरका कर्मचारीहरूलाई पार्ट टाइमको रूपमा लिएर हामीले जनतालाई सेवा प्रदान गर्ने गरेका छौँ। कुनै पनि बिरामीले यहाँबाट सेवा पाउन सकिने भनेर नसोचोस्, हामीले सेवा दिन तयार छौँ। त्यो व्यवस्थापन हाम्रो पुरै टिम र नेत्र ज्योति सङ्घका आजीवन सदस्य लगायत र अन्य सङ्घ संस्थाका चाहिँ के भन्दाखेरि सदस्यज्यूहरूले पनि पालै पालो गरेर तिनीलाई सेवा गर्नुभएको छ। विगतमा अहिले हामीलाई यो सिजनको बेलामा यो कोरोना भाइरसले गर्दा हामी मारमा परेका छौँ, सेवा दिन सकेका छैनौँ। तर विगत वर्षहरू हेर्नुहुन्छ भने हामी कहाँ भैरवा सेक्टरमा काम गर्ने, सामाजिक क्षेत्रमा काम गर्नेहरूले ल हामी सेवा गर्छौँ है, हामीले बिरामी सेवा गर्छौँ भने सङ्घ संस्था त्यस्ता क्लबहरूका मेम्बरहरू आएर उहाँले कसैले 3 दिन कसैले 4 दिन यसरी सेवा गरेर ती बिरामीहरूको जुन व्यवस्थापन गर्नु पऱ्यो त्यसमा सहयोग गर्नुभएको छ। र त्यसै गरेर हामीले पनि के भन्दाखेरि त्यहाँ कर्मचारी सेक्टरलाई पनि हामीले चुस्त गरेर अहिलेको युग अनुसारको समय अनुसारको हामीले प्रविधिहरूलाई हामीले चाहिँ अगाडि गएका छौँ। त्यसले गर्दाखेरि पनि हामी कहाँ बढी व्यवस्थित र सुविधा सम्पन्न हुनुको कारण के भन्दा हाम्रो ध्यान केन्द्र त्यसैमा छ र हाम्रो नाफामूलक संस्था होइन, हामी यसबाट बचेर तिनी बिरामीलाई लगानी गर्ने हो, तिनी बिरामीलाई पाउने हो। त्यसले गर्दाखेरि उहाँहरूलाई सेवा गर्ने जुन उद्देश्यले नेत्र ज्योति सङ्घ स्थापना भयो त्यही उद्देश्यका साथ आज नेपाललाई नेत्र ज्योति सङ्घको मोडललाई आज WHO को स्वास्थ्य आँखा सम्बन्धी स्वास्थ्य विभागले त्यसलाई अनुकरण गर्नुपर्ने अवस्था आयो नि त। हामीले काम गरेर हो नि, यहाँको जनताले सहयोग गरेर हो, यहाँको सरकारले सहयोग गरेर हो नि त। हामीले पनि एउटा नेपाललाई यो क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन हामी सफल भएका छौँ। हामी त्यसमा चाहिँ खुसी छौँ र हजुरले अहिले राख्नुभयो हामीले के विदेशी मुद्रामा नेपाल सरकारले पनि सपोर्टिङ गरेका छौँ। हामी कहाँ आइसी आउँछ, त्यो आइसी हामीले राष्ट्रमिकमा दिन्छौँ, हामी सटै काउन्टर राखेका छौँ। र एउटा एक खालले भनियो भने यो स्वास्थ्यमा पर्यटक भित्राउने कुरामा हामी कहाँ वर्षमा लगभग 3-3.5 लाख हामी कहाँ हुनुहुन्छ भनेको आँखाको क्षेत्रबाट यो स्वास्थ्य पर्यटन यो यसमा मात्रै हामीले विराटनगरलाई, हामीले लाहानलाई, हामीले सबै कुरा हेर्ने भने लगभग वर्षमा 50-60 लाख त आँखाका बिरामीहरू स्वास्थ्य क्षेत्रको पर्यटकै भनौँ न, उहाँहरूलाई चाहिँ भित्राउँछ। ती त्यहाँका होटलहरू, त्यहाँका चिया पसलहरू ती चल्ने त्यसैबाट नि हो। त्यसले गर्दा हामीले एउटा सेक्टर मात्रै हेरेका छौँ, यसलाई पनि हेरेका छौँ। हजुर, अब अहिले भर्खरै भन्नु होइन यहाँले जस्तो अहिलेको कोरोना
रोगको सङ्क्रमणको त्रास अनि सरकारले गरेको लकडाउनको कारण चाहिँ यहाँहरूका ओपिडी सेवाहरू के छन्, सुचारू छन् या बन्द छन्? राम्रो प्रश्न राख्नु। हामीले इमर्जेन्सी खोलेका छौँ, ओपन छ, 24 घन्टा छ। हजुर। र केही ओपिडी पनि हामीले खोल्ने कुरामा विगतमा हामीले छलफल गऱ्यौँ, तर एकैछिन डाक्टर साहबले नखोल्न भने अहिले ओपिडी खुला छ। तर अपरेसन हामीले जेठ 1 गतेदेखि गर्ने कि भन्ने सल्लाह गर्दैछौँ र ओपिडीहरू खुला छ। अहिले बिरामीहरू कसैले फर्काएका छन्, किनभने दिनमा सरदर 100-150 बिरामीहरू आउनु भएको छ। इमर्जेन्सी पर्छ, जस्तो सबभन्दा संवेदनशील भनेको डायबिटिज भएको व्यक्तिको आँखामा रेटिनोप्याथी भयो भने तुरन्त अपरेसन गर्न सकिएन भने त्यसको आँखा बन्द हुन्छ। त्यो विषयकै हाम्रो डाक्टर यहीँ हुनुहुन्छ। त्यसले गर्दा हामी कहाँ त बाहिरको डाक्टर, बाहिरको बिरामी पनि आउँछ। अब कि त तेलङ्गाना पुग्नु पऱ्यो, कि त विराटनगर पुग्नु पऱ्यो, कि यहाँ आउनु पऱ्यो। र हाम्रो महाकालीदेखि यहाँसम्म त्यो विषयको विज्ञ त यहाँ मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी कहाँ ओपिडी र अपरेसन चाहिँ के भन्दाखेरि तुरुन्तै गर्नुपर्ने अपरेसन हामी अहिले पनि गर्छौँ। हजुर, जस्तो अहिलेको अवस्थामा होइन, एकातिर बिरामीलाई सेवाबाट वञ्चित गर्न सक्ने अवस्था पनि छैन, अर्कोतिर चाहिँ अहिले अस्पतालहरू सबैभन्दा उच्च जोखिममा छन् कोरोना सङ्क्रमणको। यस्तो अवस्थामा यहाँहरूले सुरक्षाका सावधानीहरू कसरी अपनाइरहनु भएको छ? हामीले नेपाल सरकारको मापदण्ड अनुसार हाम्रो आँखा सेक्टरमा सेवा गर्ने डाक्टर साहबहरूको लागि, त्यहाँका चाहिँ कर्मचारीहरूको लागि ती सम्पूर्ण व्यवस्था हामीले लगभग आजभन्दा 1 महिना अगाडि हामी नेपाल सरकारको मापदण्ड अनुसार तयारी गरेर हामी राखेका छौँ। त्यसैको आधारमा उहाँहरू गर्नुभएको छ। हामीले यो अस्पताललाई मात्रै होइन, भुटोललाई पनि त्यो व्यवस्था गऱ्यौँ, परासीलाई पनि गऱ्यौँ, लुम्बिनीलाई के अरे तौलियालाई पनि गऱ्यौँ, कृष्णनगरलाई पनि गऱ्यौँ। हामीले सबै जहाँ जहाँ अपरेसन हुन्छ ती ठाउँहरूमा हामीले यो पिपिईदेखि लिएर अन्य इक्विपमेन्ट्सहरूको हामीले व्यवस्थापन हामीले सबभन्दा पहिले हामीले गरे हो। हजुर, यहाँले समय समयमा आँखाको स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको छ। यसबाट चाहिँ अस्पताललाई हामी खास गरेर अस्पताललाई एउटै कुरा के फाइदा भन्दा जनता जति चेतनशील भयो, जति जागृत भयो आँखाको बारेमा, जस्तो यो आज मलाई के आँखा चिलायो यस्तै हो नि भन्छ, एउटा मेडिकल दोकानमा जान्छ, मेडिकल दोकान त्यहाँ बिसिकी आउँदैन अथवा आँखा सन्मति पढेको त्यो व्यक्ति हुँदैन, उसले जुन औषध दियो त्यो लगाइन्छ, त्यो आँखा बिग्रिन्छ। र यस्तै गरी चाहिँ के भन्दाखेरि आँखा बिग्रिन सक्छ भन्ने उद्देश्यले हामीले क्याम्प मात्रै होइन, हामीले स्कुलहरूमा गएर हामी स्क्रिन गर्नुको अर्थ के हो भने एउटा बच्चाले एसएलसी दिने बच्चाले एउटा आँखाले मात्रै देख्दो रहेछ, एउटा आँखा उसको बन्द भइसकेको रहेछ। त्यो सुरुमा हामीले त्यो उसले जचाएको भए त दुइटै आँखाले हेर्न सक्थ्यो नि त। त्यस यी विभिन्न घटनाक्रमहरूले गर्दा हामी जनतालाई जतिसक्दो जागृत बनाउने, आँखाका रोगका बारेमा उहाँहरूलाई चाहिँ अध्ययन गराउने, बुझाउने, त्यसलाई क्याम्पिङ गर्ने, पोस्टरिङ गर्ने, प्रचार गर्ने, रेडियोबाट, टिभीबाट, हरेक सेक्टरबाट चाहिँ हामी जानुपर्छ र हाम्रा सोसल वर्करहरू फेरि ठाउँ ठाउँमा गएर यसको बारेमा चेतना जागृत गराउनुपर्छ। त्यसले गर्दाखेरि आँखा रोगहरू कम हुन सक्छन् भन्ने उद्देश्यले हामीले चेतनामूलक कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ र अझै पनि हामीले सस्तो ढङ्गले अगाडि बढाउने कुरा छ। र अहिले तपाईँले कोरोना भाइरसको बारेमा हामी मारमा छौँ, हामीले सेवा गर्न सकेनौँ र कतिपय बिरामीहरूको आँखा बिग्रिनेकै भन्ने चिन्ताको विषय पनि छ, आउन पाएको छैन होइन। हामीले फोनबाट, टेलिफोनबाट, मोबाइलबाट हाम्रा चाहिँ हामी सम्पर्क राखेका छौँ। उहाँहरूबाट डाक्टर साहबहरूले सुझाव दिएर कतिपयलाई चाहिँ हामीले नि सिफारिस गरेर त्यो पास के चाहिने हो त्यो बनाएर पनि ल्याएर अपरेसन गर्ने, औषधिहरू दिने काम पनि हामीले गरिरहेका छौँ। त्यसको लागि कसैलाई आवश्यक पर्छ भने फोनैबाट पनि मोबाइलबाट पनि हामीले सेवा दिन सक्छौँ अहिले। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै फेरि अस्पतालको बारेमा अथवा अस्पतालले गर्ने भावी योजनाको बारेमा छोटकरीमा के भन्न चाहनुहुन्छ? धन्यवाद। अस्पतालको भावी योजना हामी अझै यसलाई चाहिँ विकसित रूपमा अगाडि लाने र यसलाई गुणस्तरीय बनाउनको लागि हाम्रा विभिन्न इकाइहरूमा हामीले त्यो सेक्टरको 5 वर्ष, 10 वर्ष, 15 वर्ष प्लानिङ गरिराखेका छौँ। त्यसको त्यो प्रोजेक्टको रिपोर्ट अझै प्राप्त भएको छैन। त्यो भइसकेपछि हामीले सार्वजनिक यहाँहरू माध्यम सार्वजनिक गर्ने कुरा हो। र अहिले चाहिँ हामीले यसलाई अब यो कोरोना भाइरसले गर्दा जुन पछि आउने जुन समस्याहरू छ त्यसको बारेमा हामी प्लानिङ गरेका छौँ।
बिरामीहरूलाई कसरी व्यवस्थापन गर्ने यो तुरुन्तै हट्ने कुरा छैन। मान्छेले भने लकडाउन खुल्यो आजको भोलि ठिक भयो भन्ने कुरा कसैले भरम छ भने त भरम पार्न हुँदैन। यो 6 महिना 1 वर्ष पनि लाग्न सक्छ। त्यसको लागि हामीले कसरी बिरामीलाई सेवा दिन सकिन्छ, कसरी कर्मचारीहरूले चाहिँ के भन्दाखेरि त्यसलाई बचाउ गर्न सकिन्छ, त्यसको लागि बारेमा हामीले त्यसको व्यवस्थापन गरिराखेका छौँ र ठाउँ ठाउँमा हामीले जुन उपाय अपनाउनु पर्ने हो, कति चाहिँ एकपटकमा चाहिँ हामीले परीक्षण गराउनु पर्ने हो, कति एकपटकमा हामीले ओपिडीमा जाँच गराउनु पर्ने हो, कति एकपटकमा अपरेसन गर्नुपर्ने हो, त्यसको बारे हामी प्लानिङ गरेका छौँ। र यो कोरोना भाइरसको कारणले अस्पताललाई कुनै पनि असर नपरोस् र कुनै पनि बिरामी कुनै पनि जनतालाई असर नपरोस् भन्नका लागि हामीले एउटा टिमै बनाइदिएका छौँ। डाक्टर साहबहरूको नेतृत्वमा त्यसले काम गरिराखेको छ र हामीले यहाँ अब यो अस्पतालले कुनै पनि बेला तपाईँहरूलाई आँखा रोग सम्बन्धी त्यस्तो अप्ठ्यारो अथवा त्यस्तो परिहाल्यो भने तुरुन्त सम्पर्क राखेर यहाँले सेवा लिन सक्नुहुनेछ। त्यसको लागि अस्पताल 24 घण्टा खुला छ। डाक्टर साहबहरू 24 घण्टा खुला हुनुहुन्छ। डाक्टर साहबहरू क्वार्टरै त्यहीँ छ। हामीले यो डाक्टर ऊ डाक्टर हामी भन्दैनौँ, जुनसुकै बेला पनि डाक्टरहरू उपलब्ध हुनुहुन्छ। त्यसै गर्दाखेरि यो त्यो आँखाको सेवा रोगको बारेमा सेवा लिने, त्यसको जानकारी लिने, हामीले सेवा मात्रै होइन जानकारी लिन चाहनुहुन्छ भने पनि हामीले जानकारी दिन हामी तत्पर छौँ। म अन्तमा यो बिटिभी परिवारले बोलाएर मलाई जुन कुरा राख्ने मौका दियो त्यसको लागि भैरवा टेलिभिजनका सम्पूर्ण परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर सम्झनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद यहाँलाई समयको लागि। दर्शक तथा श्रोतावृन्द, उहाँहरूको नेपाल नेत्र ज्योति सङ्घ प्रदेश नम्बर 5 का सचिव एवं लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्र श्री रण अम्बिका शाह आँखा अस्पताल भैरहवाका व्यवस्थापन समितिका सदस्य राजेन्द्र प्रसाद पन्थी विशेष गरेर लकडाउनको समयमा पनि आँखाको क्षेत्रमा आफ्ना सेवाहरू प्रवाह गरिरहेको, सावधानीपूर्वक आफ्ना सेवाहरू फोनबाट टेलिफोन मार्फत उहाँहरूले चाहिँ डाक्टरले सल्लाह सुझाव दिइरहेको अवस्था अथवा एकदमै नगरी नहुने खालका अपरेसन गरिरहेको अवस्थाका बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यिनै प्रसङ्गसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो कार्यक्रम तपाईँले शनिबार साँझ 8 बजे बिटिभीमा हेर्न सक्नुहुनेछ। आजको लागि भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।